म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले डिस्कस गर्ने भनेको इन्जिनियरिङको लागि हो। यो भनेको अप्लाइड मेकानिक्सको लागि हुन सक्छ अथवा स्ट्रेन्थ अफ मेटेरियलको लागि अथवा थ्योरी अफ स्ट्रक्चरल टिओएस को लागि हैन। त्यसो भए आज मैले डिस्कस गर्ने भनेको के भन्दाखेरि टाइप्स अफ लोडिङ। लोड कति किसिमको हुन सक्छ। हामीले जनरली डिस्कस गर्ने भनेको तीन किसिमको लोडिङ हो। त्यसलाई मैले यसरी लेखेको छु। एउटा भनेको पोइन्ट लोड, अर्को भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड जसलाई हामी यूडीएल भन्छौं, र अर्को भनेको युनिफर्मली भ्यारिङ लोड जसलाई हामी यूवीएल पनि भन्छौं। ओके, त्यसो भए फर्स्ट बुझौं पोइन्ट लोड भनेको के हो। पोइन्ट लोड भनेको यस्तो लोड हो जुन चाहिँ एउटा पोइन्टमा एक्ट गर्छ। कुनै पनि सिस्टममा कुनै पनि स्ट्रक्चरमा एउटा पोइन्टमा एक्ट गर्ने भयो। जसरी चाहिँ मैले एउटा खुडामा उभियो भने अहिले तलको खुडा त देखिन्न, तर एज्युम गर्नुस् म एउटा खुडामा उभियो भने त्यो भनेको एउटा पोइन्टमा एक्ट गर्छ के मेरो लोड। त्यो भनेको के हो, एउटा पोइन्ट लोड हो। यसलाई मैले सिम्पली यसरी हेराए, मानौ कि यो कुनै सर्फेस छ हैन, त्यसमा चाहिँ यो लोड गइरहेछ कतिको 50 किलो न्यूटनको भनेको मतलब त्यो एउटा पोइन्टमा एक्ट गर्छ। ओके, अर्को जो यसको डाइरेक्सन फरक फरक हुन सक्छ, इन्क्लाइन पनि हुन सक्छ, प्यारेलल पनि हुन सक्छ, भर्टिकल पनि हुन सक्छ, जे पनि हुन सक्छ, तर त्यो भनेको एक्ट गर्ने भनेको एउटा पोइन्टमा मात्रै हुन्छ। ओके, युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको के हो भन्दाखेरि नि युनिफर्मली जसरी चाहिँ यसलाई एक्जाम्पलबाट बुझायो भने हाम्रो जुन यो स्ट्रक्चरको अब सिलिङको कुरा गरौँ न हैन, त सिलिङ भनेको युनिफर्मली लोडेड हुन्छ हो कि नै। मतलब यता पनि बीचमा पनि चारैतिरको त्यसको लोडिङ चाहिँ सेम हुन्छ। त्यही भएर हामी युनिफर्मली लोडिङ भन्न सक्छौं। मतलब हरेक डिस्टेन्स अनुसार जाँदाखेरि चारैतिर लोडिङ सेम हो। जसरी यो हेरौँ त, यो फिगर हेरौँ, यहाँ चाहिँ इन्टेन्सिटी कति, यो भनेको जुन एरोले दिइन्छ त्यो भनेको यो लाइनको इन्टेन्सिटी दिएको हो। यहाँ चाहिँ इन्टेन्सिटी कति छ, 10 किलो न्यूटन पर मिटर हो। र यो लाइन सबै इक्वल छ, त्यति नै डेप्थको छ भने पछाडी यो चारैतिर इन्टेन्सिटी त्यति नै छ, 10 किलो न्यूटन पर मिटर छ हैन। यसको लेन्थ दिइरहेछ हामीलाई 2 मिटर। त्यसो भए यसले टोटल कति लोड दिन्छ भने पछाडी त्यो निकाल्नु पर्यो भने टोटल इफेक्ट भनेको के हुन्छ, यो दुटाको जस्ट मल्टिप्लिकेसन हुन्छ। यो एरिया निकाल्ने हो खासमा हामीले। यसले जुन फिगर बनाउँछ नि, यसले अहिले रेक्टेंगल फर्म गरिरहेछ हैन। लेन्थ भनेको 2 मिटर र हाइट भनेको 10 किलो न्यूटन पर मिटर। त्यसैले यो दुटाले मल्टिप्लाई गर्नुस्, यसको टोटल इफेक्ट दिन्छ, टोटल लोड दिन्छ। त 10 * 2 भनेको 20 किलो न्यूटन हुने भयो। पर मिटर र मिटर काटिएर किलो न्यूटन मात्रै बाँकी रह्यो। त्यसैले कुरा आउँछ यो जुन लोड छ 20 किलो न्यूटन, त्यो चाहिँ कहाँबाट एक्ट गर्छ त। हामीले कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि यो एक्टिङ पोइन्ट निकाल्नु पर्ने हुन्छ के, हामीले चाहिन्छ यो लोड चाहिँ कहाँ एक्ट गर्छ त। त्यसो भए यो पोइन्ट भनेको के हुन्छ भन्दाखेरि दुवैतिरबाट इक्वल डिस्टेन्समा हुन्छ, अथवा भन्न सकियो कि यो दुवैको मिड पोइन्टमा हुन्छ। त्यसैले मैले डिभाइड बाइ 2 गरे। यो लेन्थ भनेको 2 मिटर छ भने 2/2 भनेको 1 मिटर, यता पनि 2/2 भनेको 1 मिटर हुने भयो। ओके, यसैले यूडीएललाई हामी यसरी नदेखाएर यसरी पनि देखाउन सक्छौं हैन, यसरी कर्व देखाउन पनि सकिन्छ। यो भनेको यूडीएल के अर्को चाहिँ जनाउने तरिका हो। र यसको इन्टेन्सिटी भनेको एरियालाई मैले कति दिएछु, 5 किलो न्यूटन पर मिटर दिएछु। त्यसो भए यसको लेन्थ कति छ, 10 मिटर छ। अब तपाईले भन्न सक्नुहुन्छ यसको टोटल चाहिँ लोड कति हुन्छ। टोटल एक्ट गर्ने लोड भनेको दुईटालाई मल्टिप्लाई गर्दिने, इन्टेन्सिटी इन्टु लेन्थ भने 10 * 5 भनेको कति हुन्छ, 50 किलो न्यूटन हुने भयो। पर मिटर र मिटर काटिन्छ, ठीक छ। त्यसो भए कुरा फेरि आउँछ यो कहाँबाट एक्ट गर्छ त, ठ्याक्कै मिड पोइन्टबाट भन्छ 10/2। यो 10 मिटर टोटल थियो, त 10/2 भनेको 5 मिटर, यताबाट पनि 10/2 भनेको 5 मिटर नै हुन्छ। ओके, यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, यूवीएल हो। अब हेरौँ सरी यूडीएल हो। अब चाहिँ युनिफर्मली भ्यारिङ लोड हेरौँ, यूवीएल। यसमा के हुन्छ भन्दाखेरि नि हरेक पोइन्ट टु पोइन्ट अथवा हरेक डिस्टेन्स टु डिस्टेन्स हैन, लोड चाहिँ भ्यारिङ हुन्छ, फरक पर्छ। त्यसो भए यहाँ हेरौँ त, यहाँ 0 छ, यहाँ चाहिँ कति छ, 10 किलो न्यूटन पर मिटर छ, इन्टेन्सिटी गिभन छ। यो पोइन्टमा चाहिँ त्यति लोडिङ छ, यहाँ चाहिँ 0 छ। तर यसमा के थियो, जहाँ गए पनि त्यति नै थियो है, जहाँ गए पनि 10 किलो न्यूटन पर मिटर नै थियो, जहाँ गए पनि 5 किलो न्यूटन पर मिटर नै थियो। तर यसमा चाहिँ भ्यारिङ छ, त्यही भएर यसलाई युनिफर्मली भ्यारिङ लोड। अब युनिफर्मली किन भन्यो, अब जसरी मतलब भ्यारिङ त यसरी पनि हुन सक्छ नि, यो पनि त भ्यारी नै गरे हो, तर यो भनेको युनिफर्म छैन नि त। यहाँ चाहिँ एउटै लाइनमा छ, लिनियरमा भएको कारणले गर्दाखेरि युनिफर्मली भनिएको हो। ओके, त्यसो भए हामी चाहिँ यसमा के गर्छौं भन्दाखेरि नि टोटल लोड निकाल्नु पर्यो, टोटल इफेक्ट निकाल्नु पर्यो भने यहाँ गरे जस्तै एरिया निकाल्ने हो। यो ट्रायंगलको एरिया कति हुन्छ, हाफ बेस इन्टु हाइट हुन्छ। त्यही भएर हाफ बेस भनेको अब यसले माने भने 9 * 10 अथवा 10 * 9 जुन गरे पनि भयो। भनेको मतलब याद गर्दा हुन्छ, जहिले पनि इफेक्टिभ लोड भनेको कति हुन्छ, एरिया अफ द फिगर हुन्छ, एरिया अफ द फिगर हुन्छ। त हाफ बेस इन्टु हाइट यसको लागि हुने भयो, यसको लागि बेस इन्टु हाइट सिधै हुन्छ हैन, लेन्थ इन्टु ब्रेथ जस्तो हुने भयो। त हाफ 10 * 9 भनेको चाहिँ 45 किलो न्यूटन आयो हैन। फेरि पनि पर मिटर र मिटर काटिन्छ। अब कुरा आउँछ यो जुन इफेक्टिभ लोड छ त्यो कहाँबाट एक्ट गर्छ त। यहाँ त ठ्याक्कै सेन्टरबाट जान्थ्यो, ठ्याक्कै मिड पोइन्टबाट जान्थ्यो, तर यहाँ चाहिँ त्यस्तो हुँदैन हैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि यसलाई हामी यो भनेको फिगरमा 90 डिग्री हो, 90 डिग्री हो, र यो जुन एंगल छ एक्युट एंगल छ
हो कि एक एउटा एंगल छ 90 भन्दा सानो छ त यो दुईटालाई एंगललाई हामी ध्यान दिउँ 90 तिरबाट 1/3 मा लाग्छ र एक एंगलबाट 2/3 मा लाग्छ यति कुरा याद गर्नुस् 90 तिरबाट 1/3 अफ टोटल डिस्टेन्स भनेपछि 1/3 अफ 9 भनेपछि कति आयो 3 मिटर अब यताबाट कति हुन्छ 2/3 हुन्छ त 2/3 अफ 9 गर्नुस् कति आउँछ 6 आउँछ भनेको मतलब यतातिरबाट 3 मिटरमा यतातिरबाट 6 मिटरमा टोटल भनेको 9 मिटर त हुनै पर्यो हो कि त्यहाँ चाहिँ यो लोड चाहिँ एक्ट गर्छ ओके आजले यो भिडियोमा यति नै गरौँ यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् र आफ्नो साथीभाइ बहिनीहरुसँग शेयर गरिदिनुस् जसलाई यो युजफुल हुनेछ हस् धन्यवाद टेक केयर नमस्कार जय नेपाल।